हेलो गाइज, आजको हाम्रो टपरी मोमोमा चाहिँ सबैलाई स्वागत छ र म चाहिँ टपरी लिएर तल जाँदैछु। हाम्रो भान्जाहरू दिदीहरूले चाहिँ टक्क मोमो बनाउँदै हुनुहुन्छ र हामी चाहिँ मोमो बनाएर खानेछौँ आज हामी। लिएर हेर्नु भन्छ सुनिरहे चाहिँ बेल्ना पेल्नेवाला ल छिटो सुरुबाट गर्नु ल। शिशिरमा भलकमा सबैलाई स्वागत छ भन्न त भन्छ। ल हाम्रो भान्जा नि आइसकेको छ है यहाँ। बिकज पढाइ भन्दा ठुलो मोमो हो। What? किनकि मोमो खाएपछि मान्छे बाँच्न सकिन्छ, टाका टाउसा बल्ल गर्न सकिन्छ। सबैलाई स्वागत गर न पहिला भान्जे, वेलकम गर न यहाँ भलकमा। वेलकम फादर.com। यस्तो इङ्ग्लिस हुन्छ भाइ। आज मोमो पार्टीमा सबैलाई स्वागत छ है त। हाम्रो भान्जे अवश्य भान्जे आइसक्नु भएको छ, तातेको छ अवश्य भान्जे। यता माइकल हाम्रो भान्जी, यता देखाउनु भान्जी ल। कसले बनाएको अरे यो? सबैले होइन। मोमो बन्दैछ। सुनिल भाइ, माइकल सर, अन्त केही भन्नु छ माइकल दाइ? आउँछ त ऊ, आउँदैन आछ त बोल्न आउँदैन आउँछ। तपाईँलाई स्वागत छ हेर हाम्रो मोमो पार्टीमा। हेर्नुहोस्, साथीहरू देख्न सक्नुहुन्छ यो मोमो। अब पहिलो त शिशिर ठाडा मगरको भ्लगमा चाहिँ तपाईँहरूले स्वागत गर्छु। बिल्कुल बिल्कुल। त्यसपछि चाहिँ के भन्छु भन्दाखेरि होइन, हामी जन्ता चाहन्छौँ मोमो कसरी बनाउँछौँ भनेर हामी तपाईँलाई त्यसपछि सुनिकन बिचमा कराउनुहुन्छ त्यो ठिक भएन। फेरि कुरा तेरि यस्तै हावादारी कुरा गर्नुहुन्छ। पहिला त त्यसपछि लाइक पनि गर्नु। माइकललाई धन्यवाद छ है त यति कुरा गर्नुभएकोमा। ल सुनिल भाइ, के भन्नु छ? माथि माथि उसको भन्नु केही छैन, उसको बेल्नु छ। हेर्नुहोस्, बेल्ने काम हुँदैछ सुनिल भाइले। हजुर भन्छ, अरू केही भन्नु छ कि? यो चाहिँ किमा अनि यता मैदा सकिसकेको। मैदा चाहिँ अलिकति रोटी बनाइसक्यो बाबालाई। अनि यो चाहिँ बेलनामा बेल्दै हुनुहुन्छ। यता माइकल सरको हो, यो चाहिँ हाम्रो भान्जीको। माइकलको मोमो बनाउने मान्छे यताको बनाएको छ माइकलले। लगाइज तपाईँ मोमो आइसक्यो। भान्जे खाऊ त, कस्तो छ? चाहिहाल्यो त। कस्तो छ? टाटो भन्छ, मिठो छ कि नै? तर मिठो छ। धन्यवाद। खाऊ भन्छ, खाऊ खाऊ खाऊ। सुप त दामी छ है। अनाउसे यो कसको यो हड्डी? अनि भोलि